नमस्कार, अर्थसंसार बसमा स्वागत छ। म प्रकाश जोशी। हामीसँग आजका अतिथि हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री सर। उहाँसँग हामी देशको समग्र आर्थिक अवस्था, अर्थतन्त्रमा पछिल्लो समय देखिएको एक किसिमको विचलन या आर्थिक तरलता, त्यस्तै गरेर रुस युक्रेन सङ्कटका कारण यो क्षेत्रमा पर्न सक्ने प्रभाव, कोरोना सङ्कटले उब्जाएको बेरोजगारी र त्यसलाई समाधान गर्ने लगायत विभिन्न यावत विषयमा कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। नेपालको जो वर्तमान आर्थिक स्थिति छ, अर्थतन्त्रको अवस्था छ, यसलाई कसरी निहाल्नु भएको छ? म दुईटा सकारात्मक पाटोबाट सुरु गर्छु है। एउटा, प्रत्यक्ष वैदेशिक लगानी अलिकति भने पनि बढ्या छ भनेर भनिन्छ, त्यो तपाईँहरूलाई पनि थाहा होला, त्यो सकारात्मक पाटो हो। अनि अर्को कुरो, लौ अर्थतन्त्र एकदम धराशायी भएर गयो, खत्तम भयो भनिराखेका बेलामा है, राजस्व बडा सजिलोसँग उठ्या छ है। तर दुःखको कुरो के भइदियो भन्नुहुन्छ भनेदेखि 3 खर्ब जस्तो त्यसरी उठेको राजस्व खर्च नभइकन रहिरहेको छ भनिया छ। त्यो भनेको हाम्रो बजेट चाहिँ पुँजीगत खर्च हुन सकेन भन्ने कुरा। अब अहिलेसम्मको जम्मी 20% मात्रै पुँजीगत खर्च भएको छ भनेर एउटा आयो। त्यसको अतिरिक्त बाह्य क्षेत्र भन्छौँ हामीले, यो अर्थतन्त्रले एउटा निश्चित समयमा गरेका क्रियाकलापहरूको बाट हामीले प्राप्त गरेको आम्दानी र त्यही समयभित्र हामीले गरेको खर्चको जोड जे हो नि, हिसाब, त्यसलाई चाहिँ शोधनान्तर भनिन्छ कि। त्यो अहिले चाहिँ अहिलेसम्मकै इतिहासमा साँच्चै भन्ने भनेदेखि सबभन्दा बढी नोक्सानीमा गयो। 2 खर्ब 54 अर्बले चाहिँ घाटामा गएको छ भनेर भनिएको छ। त्यो चाहिँ डरलाग्दो कुरो हो। र त्योभन्दा पनि डरलाग्दो कुरो, यो शोधनान्तरलाई पनि यस्तो बनाउने कारण चाहिँ के हो भन्नुहुन्छ भने व्यापार घाटा। 7 महिनाको तथ्याङ्कमा झन्डै 11 खर्ब जस्तो व्यापार घाटा भइरहेछ भन्छ। 16 खर्बको आसपासमा टोटल बजेट चाहिँ पेस गर्ने हैन। अनि अर्धवार्षिक समीक्षामा आएर 13 खर्बको आसपासमा हामीले खर्च गर्छौँ भन्ने, त्यो पनि पुरा गर्न के होला भने जस्तो कुरा गर्ने। र अब 7 महिनामा 11 खर्बको व्यापार घाटा हुन्छ भने हामी चाहिँ त तन्नम हुने अवस्थामा चाहिँ अगाडि बढिराखेका छौँ कि भन्ने कुरा रहेको हुनाले हामीले चाहिँ सबक लिनुपर्ने प्रशस्त ठाउँहरू छन्। यो अर्थतन्त्रको जुन अहिले यस्तो किसिमको अवस्था देखिएको छ, यो कोरोना सङ्कटका कारणले मात्रै यस्तो भएको हो कि जो हाम्रा यावत किसिमका कमजोरीहरू र नीति निर्माण तहदेखि लिएर कार्यान्वयन तहहरूमा जस्ता किसिमका समस्याहरू छन्, तिनीहरू पनि यसको कारकको रूपमा जिम्मेवार छ? तपाईँले तत्कालै अगाडि हामीले फेस गरिरहेको ठुलो समस्या कोभिड भन्नुभयो हैन। त्यसभन्दा अगाडि हामी कहाँ चाहिँ नाकाबन्दी पनि थियो एकचोटि, अनि भूकम्पको प्रभाव पनि थियो क्या। ती सबैको प्रभाव त हाम्रो अर्थतन्त्रमा थियो नि त। त्यसैले झिकझिक गरेर अर्थतन्त्र अगाडि बढिरहेको अवस्था थियो। तर 2/3 सरकार भनेर जब नेपाली जनताहरूले म्यान्डेट दिए, त्यसपछि आशा पलाएको थियो। त्यो आशा पलाएको के भने अब राजनीति ठिक ठाउँमा आयो, राम्रो काम हुनसक्छ, हिजो गरेका हामीले चाहिँ दुःख कष्ट र चाहिँ नोक्सानी पनि अब कभर गर्न सक्छौँ भन्ने थियो नि। अब संविधानले नै 2 वर्षसम्म त त्यसरी आएको सरकारलाई चाहिँ केही पनि गर्न नपाइने भनेर त भनेको थियो हैन। तर दुःखको कुरो, 2 वर्षसम्म त उहाँहरू एक प्रकारले त्यो चाहिँ उसले टोक्या जस्तो क्या, अजिङ्गरले टोकेर मान्छे लट्ठ हुन्छ नि भने जस्तो गरेर बसेका रहेछन् भन्ने अवस्था आयो। जब तेस्रो वर्ष लाग्न थालेको थियो अनि राजनीतिक अस्थिरता बढेर गयो। अब तपाईँले अहिले हेर्नुहुन्छ 2/3 सरकार भनेर भने त कतिवटा टुक्रामा बाँडिएर हिजो सबै प्रदेशहरूमा, एउटामा बाहेक भनौँ न, सबै प्रदेशहरूमा राज्य चलाइराखेको अहिले त्यही पोलिटिकल पार्टीको एउटा पनि राज्यमा सरकारहरू छैन हैन। भनेपछि यहाँभन्दा विडम्बना, यहाँभन्दा हामीले पाएको मौकालाई चाहिँ दुरुपयोग गर्ने राजनीतिक शक्तिको चाहिँ
हामीले अर्को उदाहरण खोज्नुपर्ने अवस्था आएन। यो दुर्भाग्यपूर्ण परिस्थिति आएको हुनाले नेपाली जनताहरूले त्यसलाई ध्यानमा राखेर बदला लिनुपर्छ भन्न चाहन्छु। जुन हाम्रा कमजोरीहरू थिए ती त पहिलेदेखि नै व्याप्त रूपमा छँदैछन्, त्यसपछि यो 100 वर्षमा एकचोटि आउँछ या लामो समयपछि आउँछ भन्छन् यस्ता विश्वव्यापी सङ्कटहरू जस्तो कोरोना महामारी भयो, त्यसले पनि हाम्रो अर्थतन्त्रलाई ठुलो बनायो र अहिले पछिल्लो समय जो रुस र युक्रेन बीच युद्ध चलिरहेछ यसले चाहिँ जुन हाम्रो अर्थतन्त्र पहिलेदेखि नै कमजोर अवस्थामा छ यसले कुन हदसम्म थप कमजोर बनाउँछ, यहाँलाई के लाग्छ, कतिको प्रभाव पार्छ? यो अर्थतन्त्रलाई कोभिडले थिलो बनायो भनेर हामीले एउटा धारणा राख्यौँ, तर अर्थतन्त्रकै कतिपय कुराहरू हेर्ने हो भने नि जस्तो ब्याङ्किङ सेक्टरले दिएको कर्जा होइन, त्यो प्रयोग गरेपछि हामीले चाहिँ त्यसबाट प्रतिफल पाउँछौँ, विकास निर्माण हुन्छ भन्ने सोच्छौँ नि। तर यसो हेर्नुभयो भनेदेखि ब्याङ्किङ सेक्टरमा यो चाहिँ खराब कर्जा 1% भन्दा पनि तल छ। त्यो त एकदम बढेर जानुपर्ने हो नि त, होइन र? त्यस कारणले पनि हामीले भने जस्तै कुरा चाहिँ सत्य होइन कि भन्ने एउटा रह्यो। अनि अर्को कुरो त्यसलाई सम्बोधन गर्नको निमित्त अरू ठाउँमा चाहिँ सरकार एकदम सक्रिय भएर आयो। तर दुःखको कुरो हामी कहाँ चाहिँ सरकार चाहिँ म शासन गर्ने हो भन्ने मात्रै हिसाब किताबले बस्यो, यो सबै काम चाहिँ मौद्रिक नीतिले गर्छ भनेर छोडिदियो। अनि मौद्रिक नीति वास्तवमा भन्यो भने ट्रेडिसनल किसिमबाट जसरी जानुपर्ने हो नि त्यसबाट बाटो छोडेर भए पनि हामीले अर्थतन्त्रलाई सपार्नको निमित्त आयौँ भनेर भयो है। अब 50 अर्ब जस्तो सरकारले चाहिँ राख्ने 5 गुणासम्म केन्द्रीय ब्याङ्कले खर्च गर्न सक्ने भनेर 2.5 खर्ब जस्तो अर्थतन्त्रमा हामी दिन सक्छौँ भनेर आए, मोरलेस त्यति दिए पनि नि। तर त्यसको असर चाहिँ के परिदियो भन्नुहुन्छ भनेदेखि त्यसरी दिएको पुनर्कर्जा अनि यो व्यवसाय सञ्चालनको निमित्त भनेर दिएको रकम जति त्यही व्यवसायलाई पुनरुत्थान गर्नको निमित्त जानुभन्दा आयाततिर डाइभर्ट भइदियो भनेर राष्ट्र ब्याङ्कले भनेको छ होइन। अब अहिले त्यसै कारणले यो चाहिँ व्यापार घाटा बढेर गएको कारण पनि त्यही हो भन्ने कुरा लिएर आइरहेछन्। खैर अब यी सबै कुरा त हामीले बुझ्ने र त्यसमा सुधार गर्ने कुराहरू नै आउला। तपाईँले रुस र युक्रेनको कुरा पनि उठाउनु भएको छ है। अहिले यसो हेर्दाखेरि हामी प्रत्यक्ष रूपले रुससँग पनि हाम्रो व्यापार त छ, तर घाटा व्यापारै हो। उनीहरूकोबाट हामीले धेरै ल्याउँदो रहेछौँ होइन। युक्रेनबाट पनि घाटा व्यापारै गरिराखेका रहेछौँ। र जस्तो तपाईँलाई भनौँ भटमास भयो, सूर्यमुखी तेलका कच्चा पदार्थहरू सबै युक्रेनबाट आउँछ भनिँदो रहेछ है। अब त्यहाँबाट आउने कुरा त्यो बन्द भइदिएपछि त त्यसले त महँगी त बढाउने भयो, सर्टेज हुने भयो होइन। खास गरेर भटमास नआउने हो भनेदेखि हाम्रो यो पोल्ट्री फार्मलाई ठुलो घाटा बनाउँछ त्यसले, किनभने त्यसको फिडको महत्त्वपूर्ण पाटो बनाए भटमास रहेछ होइन। यस्तो छ। अनि अर्को कुरो के भइदियो भन्नुहुन्छ भनेदेखि कथाकथि युक्रेन र हाम्रो अवस्था चाहिँ यो पोलिटिकल उसबाट हेर्दाखेरि समान किसिमको के आउँदो रहेछ भन्नुहुन्छ भनेदेखि त्यो पनि तुलनात्मक रूपले सानो मुलुक हो है र ठुलो मुलुकको छेउछाउमा परेको। पहिले त रुसकै एउटा अङ्ग हो होइन। तर अहिले आएपछि जब अमेरिकन ध्रुवमा चाहिँ ऊ ड्रिफ्ट भएर जान खोज्यो, यताउता गऱ्यो, रुसले चाहिँ आफूलाई त्यसबाट चाहिँ खतरा छ भन्ने भएको हुनाले आक्रमण गरे हो होइन। तर त्यही परिमाण अनुसार नै अरूहरूले चाहिँ युक्रेनलाई चाहिँ सहयोग गर्न सकेको परिस्थिति नरहेको हुनाले त्यहाँको राष्ट्रपति नै अब बेलायतमा शरण लिएर बस्ने हो कि भन्नेसम्मको कुराहरू पनि आइरहेछन्। मैले यसमा खास कुरा चाहिँ के जोड्न खोजेको भनेपछि यो जो युद्ध चलिरहेछ यसको कारणले तेलको मूल्य यो जो सवारी साधनमा प्रयोग हुन्छ डिजल पेट्रोल यसको मूल्यमा व्यापक बढोत्तरी हुने आकलन भइरहेछ। त्यसले नेपालको अर्थतन्त्रलाई कतिको प्रभाव पार्छ र त्यसको निराकरणको लागि हामीले के गर्न सक्छौँ? अब तेल हामीले आयात गर्ने वस्तुहरूमा सबभन्दा बढी भनेकै तेल हो, पेट्रोलियम प्रोडक्ट्स होइन। अनि फेरि हामी आफैले रिफाइन गर्दैनौँ यसलाई, भारतलाई रिफाइन गर्न दिएर उसले तोकिदिएको मूल्य हामीले तिर्ने हो होइन। त्यसो भएको हुनाले जब अन्तर्राष्ट्रिय जगतमा नै यसको मूल्य वृद्धि भएर जान्छ भनेपछि हामीलाई बिचमा रहेर सेवा दिनेले त त्यही अनुसार नै मूल्य वृद्धि गर्छ, सँगै भएन। त्यसमाथि पनि के भएको छ भने उसले पनि अब एकदम अनकन्भेन्सनल किसिम के भन्यो भने रुसबाट म तेल लिएर आउँछु
इन्डियन करेन्सी तिरेर भए पनि ल्याउँछु भनेको छ होइन। विश्वमा यो चाहिँ अब अलिक फरक किसिमको ऊ चाहिँ देखिने भयो। इरानबाट ल्याउँछु भनिरहेछ, अमेरिकाकी दुईटै मुलुक चाहिँ फेरि शत्रु भइरहेछन्। भनेपछि उसले अमेरिकासँग सम्बन्ध कसो राख्ला भन्ने कुरा उसैको कुरा आयो। अब हामी कहाँ यसबाट परेको प्रभावले हाम्रा सबै वाक अफ लाइफ भन्छौँ नि, हरेक दैनिकीमा यसले असर किन पार्छ भने यातायातको साधनहरू, ढुवानीका साधनहरू सबै यसैमा भर पर्ने। चुलो ग्यासको कुराहरू चाहिँ चुलोमा नै आउने भयो होइन। यी सबैबाट प्रभावित हामी छौँ। तर यो प्रभावित हुने कुरा अलि अगाडि नै हामीले विचार गर्न सक्ने पनि अवस्था थियो के। हामीसँग विद्युत पर्याप्त मात्रामा छ भनिन्छ होइन। अनि कतिपय ठाउँमा त हामीले उत्पादन गरेको विद्युत नै खपत पनि भएन भन्ने गुनासो पनि छ। र कतिपय ठाउँमा ट्रान्समिसन लाइन नभएको कारणले हामीले उत्पादन गरेको मेन ग्रिडमा चलाउन सकिएन भन्ने पनि थियो नि त। यस्ता कुरा त हामीले समयमा विचार गर्न सक्नु पर्थ्यो र विद्युतीय सवारी साधनहरूलाई प्राथमिकता दिएर लानुपर्थ्यो। इनिसियल अवस्थामा अलिकति खर्चिलो हुन्थ्यो, तर पनि यहीँ उत्पादन गरेको विद्युत प्रयोग गर्दाखेरि र वातावरण यो डिजेल र पेट्रोलले चाहिँ गर्ने प्रतिकूल प्रभाव छ नि, यसबाट हेर्ने हो भने त्यो फाइदाजनक नै थियो भन्ने एउटा हो। अनि हाउस होल्ड लेभलमा हामीले ग्यास जुन प्रयोग गरिरहेछौँ तुलनात्मक रूपले लागतको हिसाबले वास्तवमा ग्यासभन्दा विद्युत चाहिँ सस्तो पनि पर्छ भन्ने पनि कुरा छ। तर दुःखको कुरो के भइदियो भने त्यो ग्यास विद्युत प्रयोग गरेर जानको निमित्त हामीसँग संयन्त्र छ कि छैन भन्ने कुरा आयो नि त। त्यसलाई फेसिलिटेट गर्न खोजिराखेको अवस्था छ, तर पर्याप्त मात्रामा नभएको हुनाले हामी त्यसमा पनि चुकेका छौँ। यो उसरी पनि हाम्रोमा धेरै कुरा चलिरहन्छ। अर्थतन्त्रलाई अगाडि बढाउनको लागि जल, जमिन र जङ्गलको हामीले व्यापक सदुपयोग गर्नुपर्छ भनेर, तर जलको सदुपयोग गर्ने कुरा जति पनि आउँछ त्यसको सदुपयोग चाहिँ हुन सकेको छैन। यो एउटा चुनौती पनि हो, अर्को अवसर पनि हो र बुझ्ने समय पनि हो। जस्तो डिजेल पेट्रोलको मूल्य यति भारी मात्रामा बढिरहँदाखेरि हामीसँगै यहाँले जो कुरा उठाउनु भयो, विद्युतीय सवारी साधनदेखि लिएर हाम्रा दैनिक कामकाजमा खाना पकाउने कुरा र अन्य कुरामा पनि विद्युतको प्रयोग गर्न सके, एउटा त विद्युत हामी आफैले व्यापक मात्रामा उत्पादन गर्न सक्छौँ र अर्को त्यसैको प्रयोग हुँदाखेरि हाम्रो ती काम कारवाहीहरू धेरै सस्तोमा हुन सक्छन् भनेर। यस्तोमा पनि यो अवस्था र यस्ता किसिमका अवस्था आउँदा र हामीसँग जल पर्याप्त मात्रामा हुँदा पनि त्यसको सदुपयोग किन हुन सकिरहेको छैन, व्यापक मात्रामा जलविद्युत किन उत्पादन भइरहेको छैन र त्यसको वितरण किन भइरहेको छैन, हामी त्यतातिर किन ध्यान दिइरहेको छैनौँ? जल, जमिन र जङ्गलको तपाईँले कुरा गर्नुभयो र इन्डियाका, नर्थ इन्डियाका भनौँ न, सबै रेलवे पटरीहरू नेपालकै सखुवाका पटरीबाट चाहिँ बनाएका थिए भनेर भनिन्छ। अब त्यो सबै हामीले सक्यौँ। तपाईँले बोर्डर क्रस गर्नुभयो भनेदेखि उतापट्टि हरियै जङ्गल भेटाउनुहुन्छ, यतापट्टि हामीले चाहिँ यसलाई मरुभूमि बनायौँ। अनि जमिनकै कुरा गर्नु हो भनेदेखि अहिले पछिल्लो चरणमा आइसिदिएपछि त एकदम ठुलो सिँचाइले त्यो सुविधा प्राप्त गरिरहेको ठाउँ पनि रियल इस्टेटले बनाएर भनौँ न, घडेरी बनाएर सिध्याइसकेको अवस्था छ है। फेरि पनि भू उपयोग नीति 2069 सालमा म योजना आयोगमा हुँदाखेरि हामीले थ्रु गरेर छिटो गरेर यो होस् नि त भनेर छोडेका थियौँ र अहिलेसम्म त्यो लागू भएको छैन है। अब तेस्रो कुरो तपाईँले जलमा ल्याउनु भयो। यी जलको हिसाबले हेर्ने हो भनेदेखि हाम्रा नदीनाला त सरकारमा बसेका पाखण्डहरूसँग थर काम्ने बेला किन आयो भन्नुहुन्छ भनेदेखि सबैले बेचेर नेपालको भन्दा अरूकै हितको निमित्त हुने गरेर त्यसरी बेचेको अवस्था रहिरहेको कारणले गर्दाखेरि त्यस्तो अवस्था छ। र अब विद्युतीय उसमा चाहिँ किन हामीले प्रगति गर्न सकेनौँ भन्नुभयो। यही बुढी गण्डकी कुरा ल्याउनुहोस्। तपाईँले प्रयोग गरेको 1 लिटर पेट्रोलको 5 रुपियाँ तपाईँले बुढी गण्डकी निर्माण गर्नको निमित्त भनेर ट्याक्स तिर्नुहुन्छ। अरबौँ रुपियाँ जम्मा भएको छ र त्यसो हुँदाखेरि पनि त्यो सरकारले नै बनाउने हो कि अरू कसैलाई बनाउन लाउने हो कि भन्ने कुरो टुङ्गो छैन। त्यसैले हामीले त्यो हिउँदमा घाम तापेर बसेका छेपारो जस्तो रहेछौँ के है। त्यो छेपारोले के भन्छ भने उसले घर बनाउँदैन अनि बाहिरपट्टि आएर घाम बसिन्जेलछ यत्तिकै चल्छ भन्नुहुन्छ है, अर्को साल त म घर बनाउँछु भन्छ। भने जस्तै हामीले त्यो घर कहिल्यै पनि बनाउँदा रहन्छौँ, राष्ट्रको हित कहिले पनि हेर्दा रहन्छौँ। जुनसुकै कलर र जुनसुकै ठाउँका मान्छे नेता आए पनि
यो खोलानाला बेच्ने कुरो चाहिँ छोड्दा रहन्छौँ है। त्यसो भएको हुनाले यी सबै कुराहरू हुँदै पनि अहिले उत्पादन भएको विद्युतलाई पनि पुरापुर प्रयोग गर्ने हो भने र त्यसलाई समयोचित ढङ्गबाट सदुपयोग गर्ने हो भने, जस्तो अहिले भन्नुहोस् न 6 महिनामा विद्युत प्राधिकरणले 12 अर्ब रुपियाँ त नाफा गर्यो भनेर त आयो नि, गर्न त सकिँदो रहेछ नि त। हो त्यस्तै ट्रान्समिसन लाइन नभएको कारणले रोकिएका ठाउँ छन् भने त्यसलाई प्राथमिकता दिएर त्यो विद्युतलाई पनि मेन ग्रिडमा ल्याएर प्रत्येक हाउस होल्डमा के सुविधा दिएर हुन्छ इन्करेज गरेर ल तपाईँहरूले अब चाहिँ ग्यासको बदलामा चाहिँ विद्युत प्रयोग गर्नुहोस् भनेर जान सक्ने हो भनेदेखि केही हदसम्म हामीले अर्थतन्त्रलाई राहत दिन सक्ने अवस्था चाहिँ छ अहिले। अर्को कुरा चाहिँ अहिले कस्तो देखिएको छ भनेपछि बजारमा चाहिँ तरलताको अभाव देखिने र केन्द्रीय ब्याङ्कमा चाहिँ व्यापक सञ्चित हुँदा पनि त्यसलाई बजारमा जो दैनिक कारोबारको प्रक्रिया छ त्यसमा ल्याउन नसक्ने, यो चाहिँ किन भइरहेछ? बजारमा तरलता भइरहने, केन्द्रीय ब्याङ्कमा सञ्चित भइरहने, त्यसबीचमा तालमेल नहुने। अब केन्द्रीय ब्याङ्क भने त कस्तो भन्नुहुन्छ भने मौद्रिक अधिकारी भएको हुनाले सरल ढङ्गबाट अर्थतन्त्रमा पैसाको अभाव नहोस् भन्ने किसिमबाट जाने हो। र अहिले पनि यो माघ मसान्तसम्मको कुरा गर्ने हो भनेदेखि 6.5 खर्ब रुपियाँ चाहिँ अर्थतन्त्रमा छरिया छ भनेर तथ्याङ्क निकालेको थियो है। त्यो कसरी आउँछ भने डे टु डे उसमा चाहिँ कारोबार गर्नलाई यसले चाहिँ नोक्सान के अरे चाहिँ बाधा नपरोस् भनेर जाने हो। तर त्यसो भन्दैमा ल अभाव छ त्यस कारणले चाहिँ जति पाए त्यति पैसा चाहिँ अर्थतन्त्रमा रेल दिउँ भनेर केन्द्रीय ब्याङ्कले भन्यो भने एक दिन यस्तो अवस्था आउँछ तपाईँले चाहिँ डोकोमा बोकेर पैसा लिएर जानुहुन्छ बजारमा, फर्केर आउँदाखेरि एउटा प्लास्टिकको झोलामा तरकारी बोकेर आउनुहुन्छ कि भनेपछि मूल्यस्फीति त्यसरी बढेर जान्छ। त्यस कारण तपाईँले यो सञ्चिति जम्मा भयो भने त सरकारको ढुकुटीमा जम्मा भयो 3 खर्ब, केन्द्रीय ब्याङ्कमा त जति भने नि हुनसक्छ तर उसले चाहिँ ऱ्यासनल प्रयोग गरेर मात्रै अर्थतन्त्रमा ल्याउने हो। त्यसै छर्न थाल्ने हो भनेदेखि त पैसाको केही मूल्य हुँदैन। तर पनि त्यसो हुँदै पनि उनीहरूले के भने यो कोभिडबाट पारेको प्रभाव अघिल्लो आर्थिक वर्षमा ल्याएको मौद्रिक नीतिबाट अनुभव सँगालेर अब चाहिँ हामीले अलि अर्कै ढङ्गबाट हेर्नु पर्दो रहेछ भनेर आयो। र पछिल्लो चरणमा चाहिँ यो तरलताको अभाव भन्ने विषयमा चाहिँ के भन्यो भने पहिला CD रेसियो भन्थे, त्यो चाहिँ के भने क्रेडिट डिपोजिट रेसियो, त्यो चाहिँ कति हुन्थ्यो भन्दाखेरि 90% चाहिँ ल गर्न सकिन्छ भन्ने उसमा थियो। र पछि आएपछि CCD रेसियो भनेको त्यो ब्याङ्कको सम्पत्ति प्लस अनि डिपोजिट कति छ त्यसको तुलनामा चाहिँ क्रेडिट दिन पाउने भनेर उनीहरूले 90% चाहिँ पुर्याउने गरिदिए हैन। अब यसले गर्दाखेरि हामीलाई चाहिँ मर्का पर्यो भनेर ब्याङ्कहरूले भनिरहेछ है। अब त्यो बाहिरतिर हेर्दाखेरि त ब्याङ्करहरूको के कुरा सुन्दाखेरि निजी क्षेत्रको त के भन्दो रहेछन् भने यो सम्झौतित बचत भएका संस्थाहरू छन् नि, इन्सुरेन्स कम्पनी भयो, नागरिक लगानी कोष भयो, सञ्चय कोष भयो, अब त्यही आर्मीसँग पनि अरबौँ रुपियाँ छ हैन। फेरि यिनीहरूलाई चाहिँ ब्याज दिनु हुँदैन, त्यो बजारमा चाहिँ निशुल्क जस्तै अथवा नोमिनल मात्रै ब्याज दिएर ल्याउनुपर्छ भन्ने जुन माग छ नि त्यो तुक भएको माग चाहिँ होइन हेर्नुहोस्। किनभने तपाईँसँग भएको पैसाले भ्यालु पाउने, मसँग भएको पैसाले भ्यालु नपाउने भन्ने हुन्छ। स्रोत र साधन त पैसाले के गर्न सक्छ र गर्न सक्दैन भन्ने कुरो बजारले निर्धारित गर्न सक्नु पऱ्यो नि त। त्यस कारणले ब्याज दरमा त्यो फरक गरेर यताउता गरेर ल्याउने कुरो यो एउटा यस्तो तर्क पनि सुनिन्छ कि जो यो पछिल्लो समय तरलताको अभाव देखियो यसको मुख्य कारण चाहिँ कतिपयले भन्ने गरेका छन् जो कोरोना पछि सरकारले विभिन्न क्षेत्रका व्यक्तिहरूलाई त्यसबाट उम्कनको लागि भनेर सस्तो ब्याजमा जो पैसा लगायो र त्यसको सदुपयोग हुन सकेन, त्यसले तरलताको अभाव देखियो, बैंकहरूलाई जो निर्देशन दियो सरकारले त्यो नीति नियम नै गलत भएपछि त्यस कारणले देखिएको हो भन्ने धारणा पनि पाइन्छ। तपाईको चाहिँ यस विषयमा भन्नु के छ? म गलत हो भनेर किन भन्दिनँ भने नि जुन बेलामा क्यास सर्टेज भयो कि अर्थतन्त्र चलायमान नै हुन सकेन भनेर भनिएको थियो त्यति बेला अनेक किसिमका उपकरणहरू, त्यो पनि परम्परागत किसिमको उपकरण नै होइन, यसरी अर्थतन्त्र चाहिँ कमजोर भयो भन्दैमा सेन्ट्रल ब्याङ्कले पैसा रेल्ने हुँदै होइन है। त्यो त
यसरी नियन्त्रण गर्न नसकिने अवस्थामा आउँछ कि हाम्रो पैसाको कहीँ भ्यालु नै हुँदैन, कसैले पत्याउँदैन। त्यो जिम्मेवारी अल्टिमेटली फेरि केन्द्रीय ब्याङ्कले लिनुपर्ने भएको हुनाले उसले जथाभावी गर्यो भन्ने होइन। तर त्यो पैसा सदुपयोग नभइदिँदाखेरि अघि पनि मैले भने अब यो व्यापारतिर गइदिएको हुनाले व्यापार घाटा बढेर गयो। त्यस कारणले हामीले चाहिँ अब त्यसमा निगरानी पनि राख्छौँ र कति दिने के गर्ने भन्ने कुराहरू पनि अड्कलेर हेर्ने परिस्थिति आयो है भनेर भनिराखेको हो। त्यस कारणले केन्द्रीय ब्याङ्क यहाँनिर चाहिँ चुक्या छ भन्ने मलाई लाग्दैन। बरु सरकारले यो पुँजीगत खर्च गर्ने दिशामा अलिकति जाँगर बढाइदिने हो भनेदेखि त्यो पैसाले ठेकेदारलाई पैसा जान्छ, ठेकेदारले कामदारलाई दिन्छ, व्यापारीहरूलाई दिन्छ, यसरी बजारमा आउन सक्थ्यो। 3 खरब रुपियाँ सरकारको ढुकुटीमा जम्मा भइराखेको छ भन्ने एकातिर र 20% मात्रै पुँजीगत खर्च भएको छ भन्दाखेरि यहाँनिर सरकार चाहिँ अलिकति जाँगेरिलो भएर आउनुपर्ने परिस्थिति छ भन्ने देखिन्छ। यहाँ चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पनि रहनुभयो, त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको गभर्नर पनि हुनुभयो। यो पुँजीगत खर्च नहुने समस्याको कारक चाहिँ के हो? यो किन हुन सक्दैन हामी कहाँ पुँजीगत खर्च? 100% त पहिला पनि नहुने गरेकै हो होइन। अनि 6 महिनाको मूल्याङ्कन गरेर हेरिसिदिएपछि पेस गरेको बजेटलाई फेरि संशोधन गरेर हामीले यतिभन्दा बढ्ता गर्न सक्दा रहन्छौँ है भनेर आउने चलन त परम्परागत नै हो। यसपटक पनि त्यो भएको छ। तर यसपटकको विशेष परिस्थिति छ, त्यो भनेको के त भन्दा राजनीतिक अस्थिरता भएको कारणले सरकार परिवर्तन भयो होइन। सरकारले लिएर आएको त्यो त अध्यादेशबाट ल्याएको बजेट हो नि पहिलाको त होइन। त्यसलाई प्रतिस्थापन गर्छौँ भनेर गयो। उसले लिएर आएका कतिपय परियोजनाहरू बदलिदियो अहिले पछिल्लो सरकारले है। त्यो परियोजना बदलिदिँदाखेरि के भयो भने पहिलाकोले नि वर्कआउट गरेर लिएर आएको हो भने त देखिँदैन। 359 कतिवटा स्वास्थ्य चौकीहरू एक बटन थिचेर चाहिँ शिलान्यास गरेर तपाईँले सुन्नुभएको छ नि त होइन। के ती सबै चाहिँ वर्कआउट गरेर यति पैसा लाग्छ उति लाग्छ भनेर गरिएको थियो र थिएन नि। अब त्यसमाथि नि सरकार परिवर्तन भइसकिआएपछि त ती सबै लागु हुने कुरा आएनन्। अहिले हेर्दा जम्मा 13वटा कि 14वटा मात्रै बन्दै छन् भन्ने कुरा आएछ। 359मा के गति भयो होला हेर्न सकिने भयो। दोस्रो कुरो प्रतिस्थापन गरिसकेपछि 7 दिनसम्म त सरकारले आफैले पनि सुको पनि खर्च गर्न नसक्ने अवस्थामा खोरमा पर्यो नि है। र त्यसपछिका दिनमा पनि उहाँहरूले नयाँ परियोजनाहरू कुन ल्याउनु भएको छ भने राम्रोसँग त्यसलाई वर्कआउट गरेर प्राविधिक रूपले चाहिँ ठिक छ कि छैन, अनि त्यसमा चाहिँ डिपिआर भन्छौँ नि हामीले, डिटेल प्रोजेक्ट रिपोर्ट बन्या हो कि होइन, ती सबै कुरा त भएन। प्रोजेक्ट राखियो, अब अहिले त्यसलाई काम गरेर भन्दाखेरि कताबाट गर्ने? अब त्यो ऊ चाहिँ भन कार्यान्वयन गर्नेले त डिपिआर पनि बनाएको छैन, कहाँ हो भन्ने थाहा छैन, कसरी जाने हो भने थाहा नभएपछि त अटोमेटिक रूपले खर्च चाहिँ नहुने परिस्थितिहरू बनेको हो। यसको निराकरण चाहिँ कसरी गर्ने? अब यो निराकरणलाई त के गर्नु पर्यो भने अहिले पनि कतिपय यस्ता प्रोजेक्टहरू छन् जसलाई चाहिँ पैसा पाएको र कर्मचारी पाइयो भनेदेखि अलि छिटो प्रगति गरेर लिएर जान सकिन्छ। जुन कार्यान्वयन हुन सक्दैन तिनलाई चाहिँ रोकिदिने बरु, किनभने तिनीहरू वर्कआउट नै राम्रो गरिएको छैन भने त बजेट परिएको छ मात्रै भनेर भएन। अलरेडी भइराखेका परियोजनाहरू जस्तो राष्ट्रिय गौरवका योजना, त्यसलाई तपाईँले पनि पश्चिम सेतीमा विद्युत निर्माण गर्ने कुरामा तपाईँले विरोध गर्नुहुन्छ? गर्दिनँ, मैले पनि गर्दिनँ होइन। यस्ता परियोजनाहरूको निमित्त टेक्निसियन इमान्दार त्यो पनि खोजेर लगाएर यति काम गर, तिमीलाई पैसाले खाँचो हुँदैन भनेर जाने र पैसा पनि त्यस किसिमबाट दिन सक्ने हो भनेदेखि केही सुधार हुनसक्छ। पछिल्लो समय हामी क्रिप्टो करेन्सीमा गइरहेछौँ भन्नाले हामी मात्रै होइन, विश्वभरि प्राय जसो सबै गइ पनि सके, गइरहेछन् पनि, जाने क्रममा छन् पनि। यसमा क्रिप्टो करेन्सीमा जाँदाखेरि विभिन्न किसिमका जटिलताहरू देखिने र त्यसले अर्थतन्त्रलाई थप सङ्कटमा पार्ने भन्ने किसिमका कुरा पनि आइरहेछन्। तपाईँ चाहिँ कस्ता जटिलता देख्नुहुन्छ यसमा? सबभन्दा पहिला त यो भर्चुअल भन्छन् के, जसको फिजिकल एक्जिस्टेन्स वास्तवमा रहँदैन, काल्पनिक मात्रै हुन्छ र त्यसको जिम्मा लिने इन्स्टिट्युसनल निकाय पनि छैन र व्यक्ति पनि छैन। एउटा जापानीको नाम लिएर पश्चिमालीहरूले यसले चाहिँ इन्ट्रोड्युस गरे अब बिटकोइन भनेर आइरहेछन् है। त्यस कारणले त्यो बाउआमै ठेगान नभएको हो व्यवहारतिर हामी जान थाल्यौँ भनेदेखि हाम्रो जस्तो सानो अर्थतन्त्र भएको उसले ठेक्न सक्छ भन्ने कुरामा मलाई शङ्का किन लाग्छ भन्नुहुन्छ भनेदेखि 21 जुन 2021मा 1 बिटकोइनको
अब त्यहाँ त धेरै डिभाइसेसहरू आएका रहेछन् है, एउटा बिटकोइनको मात्रै कुरा गरिरहेको छु। एक युनिटको $67,000 रहेछ है। ठ्याक्क त्यसको 3 महिना पछाडि कसैले मलाई यसरी सोधिरहेको थियो, अनि यसो हेरेको 37,000मा झरे रहेछ। $67,000बाट $37,000मा झर्ने भनेपछि झन्डै $30,000 त खस्केछ नि त। त्यो जोखिम हाम्रो अर्थतन्त्रले चाहिँ बेहोर्न सक्छ कि सक्दैन। हाम्रा चाहिँ उत्साही भएका व्यवसायीहरूले सहन सक्छन् कि सक्दैन। त्यो त उल्फामा आएको पैसा रहेछ भनेदेखि लो विचार गरौँ न भनेर लिएर जाने कुरोहरू होला। अनि दोस्रो कुरो के छ भन्नुहुन्छ भने त्यसलाई माइनिङ गर्ने भन्छन् के। त्यो माइनिङ गर्ने भने त के रहेछ भने जसले त्यसमा जसरी अहिले सेयर मार्केटमा तपाईँले हेर्नुभयो भने जहाँ गएर पनि त्यो ल्यापटपमा बसेर रातो र हरियो ऊ चाहिँ हेरेर बसेका हुन्छन् नि, हो त्यस्तै 24 घन्टा त्यसमा चाहिँ रमाउनेहरूले खोलेर बस्नुपर्ने रहेछ। र माइनिङ गर्नलाई नै विद्युत यति धेरै खपत हुँदो रहेछ कि वातावरणलाई नै प्रतिकूल असर पर्छ भनेर इन्टरनेसनल उसबाट चाहिँ पनि आइराखेको कारणले यी सबै कुरा यो मनको लड्डु हो भन्छु म। बुझ्नुभयो? अहिले हाललाई नै हिजो पनि एउटा इन्टरेक्सनमा एकजना साथीले भन्नुभयो अब हामी बिटकोइनमा नगइकन सुखै छैन, तरलताको अभाव भयो भने। साग किन्ने ठाउँमा तपाईँलाई बिटकोइनले काम गर्छ, अनि तपाईँले चाहिँ 4 माना चामल लिन जानुभयो भनेदेखि त्यसलाई बिटकोइनले काम गर्ला। हामी त डिजिटलाइजेसन गर्ने भनेको लोकल प्रविधि र यताउता भएकैमा अभ्यस्त हुन सकिरहेको छैनौँ भने अब 2-4 जना सपना देखेका भनौँ न, राज्यलाई मारेर हो कि उसलाई चाहिँ भनौँ न इन्टरनेसनल उसबाट चाहिँ के गरेर हो लिएर आएकाहरूको मच्याटमा लाएर ती सबै कुरा गर्न थाल्यौँ भनेदेखि हामी पनि एउटा ठुलो अँध्यारो सुरुङबाट पसेर अलमिलमा पर्ने सम्भावना देख्छु मैले। यो केहीले भने जस्तो इन्डिया लगायतका देशहरू यसमा क्रिप्टो करेन्सीमा गइसकेपछि हामीलाई नहुने बाध्यता छ भन्ने त्यो नभएर हामी चाहिँ रहरको रूपमा मात्रै यसलाई प्रयोग गरिरहेको भन्ने यहाँको भनाइ हो। अब चीनले पनि आफ्नो ऊ चाहिँ यो उसको करेन्सी ल्याउँछु भनेर अध्ययन गरिरहेछ, खोज्दैछन्, व्यवहारमा आएको छैन। यिनीहरू त चीन त दोस्रो सबभन्दा ठुलो अर्थतन्त्र हो नि त विश्वकै है। अनि भारतले पनि यसपटकको बजेटबाट ल हामी 30% चाहिँ कर लगाउँछौँ, यसलाई चाहिँ लिगल बनाएर लिएर जान्छौँ र हाम्रै आफ्नै ऊ पनि करेन्सी पनि निकाल्छौँ भनेको छ है। तर उनीहरूको व्यवहारमा आइसकेका अवस्थाहरू छैनन् होइन। यो सबै कारणले के भने उसमा अर्थतन्त्रमा चाप चाहिँ पर्छ होला, तर त्यसलाई थ्याक्नको निमित्त फेरि अब छिमेकीको घरमा घरकी छोरी र मेरो छोरी चाहिँ एउटै उमेरका थिए, छिमेकीको चाहिँ पहिलो गई छ भनेपछि मेरो छोरी किन गई छैन भनेर मैले चित्त दुखाएर बस्ने जस्तै अवस्था आउन सक्छ भन्ने मेरो भनाइ हो। यसलाई रोक्नुपर्छ त्यसो भए। अनि रोक्ने भन्दा पनि अध्ययन गर्नु पर्यो यसको होइन। यसका अहिलेको तरलताको अभाव भनेकै खर्बको आधार उसमा चाहिँ बिटकोइनमा गएको छ भन्ने पनि अनुमान गरिरहेको छ नि कसैले नि है। त्यसो भएको हुनाले कुन आउटलेटबाट गएको त पत्ता लगाउनु पर्यो। त्यो गैर कानुनी हो भन्ने भएपछि पत्ता लगाइसकेपछि के गर्नुपर्ने हो सरकारले, केन्द्रीय ब्याङ्कले गर्नुपर्छ भन्ने मेरो भनाइ। यो तरलताको अभावलाई लिएर र अन्य किसिमका आर्थिक सङ्कटहरूलाई लिएर नोटबन्दी गर्ने भन्ने किसिमको कुरा पनि आइरहेछ, त्यो चाहिँ कतिको उपयुक्त समाधान हो? त्यो पनि सस्तो किसिमको सोल्युसन हो। अब इन्डियामा पनि तपाईँले यसो हेर्नुहोस् 500 र 1000को नोटलाई नोटबन्दी गरिदिया हुनाले हामी चाहिँ 79% सफल भयौँ त भन्यो। तर त्यसपछि आएको रिटेल व्यापारमा को मन्दीको एउटा कारण त्यो हो भनिएको छ। अब नेपालमा त्यसो गर्न किन हुँदैन, के गरे के हुन्छ भन्नु होला तपाईँले। 500 र 1000 डिनोमिनेसनको नोटको अनुपात तपाईँले हेर्नु भने 60% जस्तो छ है। 60% अहिले अर्थतन्त्रमै छ भन्दाखेरि त तपाईँ हामीको ओठमुख सुकेर तरलता अभाव भयो भनेर बसेका छौँ। त्यसलाई पनि नोटबन्दी गरेर है बरु त्यसको सट्टा हामी तिमीलाई सुन दिन्छौँ, काम चलाउ नि त भन्न थाल्ने हो भनेदेखि यहाँ त त्यस्तो निर्णय गर्ने मान्छेलाई नै जस्तो सुरक्षित ठाउँमा बसेको भने थुतेर लिएर आएर सडकमा कालो मुसो दल्छन् जस्तो लाग्छ। सम्भावना छैन, नोटबन्दीको सम्भावना छैन। 60%लाई चाहिँ हेल्डअप गरेर कहाँ तपाईँले ओभरनाइट नयाँ चाहिँ छापेर ल्याउन सक्नुहुन्न है। बास्कोटाजीले हामी चाहिँ सेक्युरिटी प्रिन्ट ल्याउँछौँ, नोट पनि छाप्छौँ भन्नुभएको थियो, त्यो कहाँ पुगेको छ थाहा छैन होइन। हो
अब अन्तबाट चाहिँ छापेर ल्याउनलाई 1.5 वर्ष लाग्छ होइन। त्यो पनि फेरि अब अख्तियार लाग्ने होला के लाग्ने होला, यो सबै कुरा हेर्दाखेरि 1.5 वर्ष नै हुन्छ कि हुँदैन थाहा छैन। यी सबै प्राविधिक कारणहरूले गर्दाखेरि नोटबन्दीको सम्भावना म देख्दिनँ। यो पछिल्लो समय चाहिँ सेयर बजार पनि धेरै तल गएको छ र यसले जो साना लगानीकर्ताहरू थिए उनीहरू चाहिँ धेरै मारमा परेका छन्। यसको कारण चाहिँ के देख्नुहुन्छ? किन सेयर बजार यति खस्कियो र सरकारले जो साना लगानीकर्ताहरू जो आफ्नो दैनिक खर्च कटाएर जम्मा गर्छन्, सेयरमा लगानी गर्छन्, उनीहरूलाई कसरी बचाउनुपर्छ? अब साना लगानीकर्ताहरूले आफ्नो दैनिक उपभोग चाहिँ कटाएर गर्छन् भन्ने कुरासँग म अलि सहमत किन छैन भने नि, जुन बेलामा एकदम बुलिस भएर जान्छ नि, एकदम बढेर जान्छ सेयर बजार, त्यति बेला कुन अवस्था हुन्छ भने ब्याङ्कहरूले पनि अलिकति उदार भएर चाहिँ ऋण दिएको, ब्याज दर पनि अन्त लगानी गर्न ठाउँ नभएको हुनाले लौ त भनेर त्यसमा गरिदिएको, दुईवटा कारणले उदार ब्याङ्कले चाहिँ ऋण दिने र ब्याज दर पनि कम भएको, यो दुईटै कारणले गर्दा फाइदा हुनेवाले जाने र 10 रुपियाँ एउटा सेयरमा बढेछ भने सट्ट ल्याएर आएर त्यसलाई चाहिँ बेच्ने र अनि अर्को सेयर किन्ने जुन अवस्था थियो नि। जब यो खस्किने अवस्था आउँछ नि, खस्किने बेलामा त फेरि ब्याङ्कहरूले ल तिम्रो यो सेयरको चाहिँ मूल्य घटेको हुनाले बाँकी त्यो डिफरेन्स पैसा चाहिँ लिएर आएर तिर भन्छ हो। त्यो तिर्न पर्ने बेलामा चाहिँ अहिले तपाईँ र मलाई जसरी पसिना आइरहेछ त्यो लगानीकर्ताहरूलाई पनि त्यस्तै पसिना आउँछ है। त्यो पसिना आउने भने त यतिसम्म अवस्था आउँछ कि बिचरा अब थाल खाउँ कि भात खाउँ भन्ने हुन्छ नि त है। अनि ठुलाहरूले त के गर्छन् भने 6-8 महिना त पर्खिनु बस्ने हुन्छन्, सक्ने हुन्छन्। त्यसकारणले 10 वटा सेयर लिएर गएर त्यहाँ फ्लोट गरिदियो, सबै साना जति त्यसमा झुम्बिन्छन् र बढ्यो बढ्यो भनेर लाग्छन्। अनि ओभरअल ती स्किमले बढ्दै पनि जान्छ। अनि एउटा बिन्दुमा पुगेपछि ठुलोले के गर्छ भने झ्याप्प त्यो सबैलाई आफ्नो उसमा लिएर आउनको निमित्त फेरि इन्टरभेन गर्छ। यद्यपि यो कुरा सम्भव छैन, डिजिटल उसबाट चाहिँ गर्ने भएपछि कसले इन्टरफेयर गर्न सक्छ त्यस्तो भन्छौँ। तर अहिले पनि यी सबै कुराहरू छन् भन्ने कुरो मलाई किन लाग्छ भने नेभिल ब्याङ्क र बङ्गलादेश ब्याङ्क मर्ज हुने भए भनेको भोलिपल्ट बङ्गलादेश ब्याङ्कको सेयर चाहिँ घटेको छ। यदि सेयर मार्केट ऱ्यासनल भएको भए त्यो बङ्गलादेशको त झन् ठुलो ब्याङ्कमा जाँदैछ भनेपछि त्यो मूल्य बढ्नुपर्ने हो नि त। त्यसको 3 दिनपछि त्यो नेभिल ब्याङ्कको पनि सेयर चाहिँ घटेको छ। त्यस कारणले ऱ्यासनल्ली हाम्रो बजारले चाहिँ सेयर बजारमा काम गर्दैन भन्ने मेरो ठहर हो। अनि तत्काल आउने लाभ र हानि अनि 7-8 दिनमा हुने टर्नओभर छ नि हो, यो सबैलाई हेर्दाखेरि धेरैभन्दा धेरै सङ्ख्याले त्यसमा भाग लिने अनि लिँदाखेरि टर्नओभर अनुसारको चाहिँ राजस्व सरकारले आउने भयो हुनाले सरकारले पनि हामी सानाको पनि इन्ट्रेस्ट चाहिँ हेर्छौँ भनिदिने मात्रै हो। सरकारले यहाँ चाहिँ अरू थप कुराहरू गरेर जान सक्ने केही सक्दैन। पैसा चाहिँ ब्याङ्कहरूलाई ल तिमीहरूले चाहिँ उधार भएर देऊ भन्न थाल्यो भने पनि फेरि पनि के प्रश्न आउँछ भनेदेखि सेयर मार्केटलाई नै फाइनेन्सिङ गर्न हाम्रो अर्थतन्त्रमा रहेको पैसा पर्याप्त छ कि छैन अनि उपयुक्त हो कि होइन, यो दुईटाको प्रश्न चाहिँ त्यो निर्णय गर्नेहरूले थाहा पाउनुपर्ने हुन्छ। सेयर बजार सम्बन्धी तपाईँले जस्ता किसिमका कमजोरी र विकृतिहरू देखाउनु भयो त्यहाँभित्रका, तिनीहरूलाई समाधान चाहिँ कसरी गर्ने त? समाधानका उपाय चाहिँ के हुन् त? समाधानको उपाय भने त सबभन्दा पहिला उत्पादनसँग सम्बन्धित भएका कम्पनीहरूलाई पनि लिस्टिङ गर्नको निमित्त प्राथमिकता दिनु पर्यो। तपाईँले यसो हेर्नुहोस्, ठुला ठुला सिमेन्ट कम्पनीहरू छन्, एउटा दुईवटा बाहेक लिस्टिङमा गएको छैन होइन। उत्पादन क्षेत्र भने त एउटा त्यो डाबरको कुनै के हो भन्ने छ क्या अरे, होइन भनेदेखि सितिमिति त्यो उत्पादनमा गएका कुनै पनि कम्पनीहरू त्यसमा छैनन्। एकदम रमाउने र उ गर्ने चाहिँ कुरो केबाट ब्याङ्किङ, वित्त क्षेत्र र इन्सुरेन्स कम्पनीहरू र अलिअलि हाइड्रो देखिया छ, होइन भने उत्पादन क्षेत्रमा नभएको कारणले गर्दाखेरि नि अब उत्पादनसँग सम्बन्धित रहेका कम्पनीहरूलाई लिस्टिङ गर्नलाई प्राथमिकतामा चाहिँ राख्नु पऱ्यो। कसरी हो होइन, आइसी दिएपछि उनीहरूलाई पुँजीको अभाव हुन्छ भन्ने हो भनेदेखि सेयर बजारलाई क्रियाशील बनाएर लान सकियो भने औद्योगिकरण पनि हुनसक्छ र सेयर बजार पनि फस्टाउन सक्ने अवस्था हुनसक्छ। होइन भनेदेखि खालि इन्सुरेन्स र फाइनेन्समा मात्रैमा सीमित रहेर जाने हो भनेदेखि त्यो त के भने पैसाले पैसा तान्छ भनेर मान्छेलाई चाहिँ लोभ देखाउने मात्रै हो।
चिठा हाले जस्तो हो, त्यहाँभन्दा बढ्ता अरू केही पनि हुँदैन। यो पछिल्लो समय जसरी खस्कियो त्यसको पछाडि धेरैले के भन्छन् भनेपछि माओवादी अध्यक्ष प्रचण्ड या अर्थमन्त्रीले जस्ता किसिमका बोली बोल्नुभयो र अर्थ मन्त्रालयबाट जे जस्ता किसिमका निर्णयहरू भए यसको लागि सबैभन्दा बढी जिम्मेवार तिनै छन् भनेर भन्छन्। के तपाईँ पनि त्यही ठान्नुहुन्छ? भन्न त मलाई पनि एकचोटि त्यसै भन्थे। मैले यसैमा तपाईँलाई भने जस्तै कमेन्ट गरिसकेपछि 193वटा कमेन्ट मध्येमा 2टा मात्रै सकारात्मक थिए। 191बाट त यो बौलालाई राँची लानु पर्यो, यसलाई चाहिँ झुन्ड्याउनुपर्छ, यसले कति भ्रष्टाचार गरेर पैसा कमाएको छ छानबिन गर्नुपर्छ र अनि यसले ऊ चाहिँ के आत्महत्या गर्नलाई दुरुत्साहन गरे हुनाले हाम्रो सङ्गठनले यसलाई मुद्दा किन हाल्दैन लगायतका 191वटा 93 मध्ये 191वटा त्यस्तो थिए। तर मेरो अहिले पनि भनाइ के हो भन्नुहुन्छ भने कसैले लगानी गर्नुहुन्छ भने तपाईँको हकको कुरा हो। त्यो कम्पनी जहाँ विगत पनि त्यसको राम्रो छ, अब पनि त्यसले प्रतिफल राम्रो दिन सक्छ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ भनेदेखि लगानी गर्नुहोस् र त्यो लगानी गरेको कमसेकम 3, 4, 5, 6 महिना पर्खिन सक्ने क्षमतामा बस्नुहोस्। त्यसो भयो भने तपाईँ नोक्सान पर्नुहुन्न। होइन हावा हेरेर नि कतापट्टि बगेको छ अथवा राम श्याम हरि सीताले कतापट्टि लगानी गरेकी छन् भनेर तपाईँ पछाडि जानुभयो भने ठुलै खाल्डोमा पर्नुहुन्छ र त्यो खाल्डोबाट निस्किनु तपाईँलाई चाहिँ हम्मै पर्छ। त्यसो भएपछि जो यी उच्च पदस्थहरूबाट जस्ता किसिमका बयानबाजीहरू भए सेयर मार्केट खस्कनुमा त्यसको कुनै भूमिका छैन। अब हामी जस्ता पाउँदुरे भन्छु कि मैले नि, अर्काले कागले कान लग्यो भने है आफ्नो कान नछमाउने, जम्मा 2टा छ नि हाम्रो कान त है, मेरो 2टै रहेछ भने त कागको पछाडि लाग्नु परेन नि है। त्यसो नगर्ने अनि काग कता दौड्यो भनेर दौड्दै जान थाल्ने भएपछि त खाल्डामा परिन्छ नि त। अब प्रचण्डजीले भन्दाखेरि यस्तो भयो, अनि प्रचण्डजी यो फाइनेन्सियल सेक्टरको ज्ञाता हो अनि निर्णयकर्ता हो होइन नि त। अर्थमन्त्रीले केही भन्ने कुरामा पनि उनको आशय के हो भन्ने कुरो त बुझिदिनु पऱ्यो नि त होइन। अनि उनको ब्याकग्राउन्डलाई हेरेर यो अर्थशास्त्रको क्षेत्रको मान्छे नै होइन भन्ने अर्थ लगाएर यसले चाहिँ नबुझिकन कुरा गरिदिया हुनाले यसरी खस्क्यो भन्ने हो भने त त्यो खस्क्यो भन्ने मान्छेहरूले कुरा बुझाएर हिँड्छन् भन्न चाहन्छु म त। यो एउटा समय तपाईँले नै सेयर मार्केट 700 अङ्कसम्म पुग्न सक्छ भनेर भन्नुभयो भन्ने किसिमका कुराहरू पनि आए। के नेपालको सेयर मार्केट त्यति कमजोर छ? नेपालको सेयर मार्केट कमजोर छैन भने बढै हुनुपर्ने हो है। अनि एउटा सानो तलमाथि केही परिदियो भने लुवा त झर्छ के है, फेरि उस्किन त अलिअलि आउँछ, त्यसलाई प्राविधिक भाषा उहाँहरूले मिलाएर भन्नुहुन्छ होइन। मैले 700 भनेको कारण चाहिँ के हो भने अब तपाईँले उत्पादनशील क्षेत्रमा रहेका चाहिँ उद्योगहरूको सङ्ख्या ल्याउनु भयो भनेदेखि त्यही उसको हाराहारीमा पनि आउँदैन। अब अहिले सङ्ख्यात्मक रूपले 43 लाखले चाहिँ पार्टिसिपेन्टहरू चाहिँ हाम्रो सङ्ख्या यसरी बढेर गएको छ भने 100 रुपियाँ मात्रै 43 लाखले चाहिँ हालेछन् भने नि त झन्डै 4 करोड 43 करोड जस्तो यस्तो त हुनसक्छ नि त भन्ने आधारबाट उहाँहरू आउनु भएको छ। त्यो ठुलो सङ्ख्यामा आएकाहरूले त्यहाँ जमघट भएर यताउता गर्दाखेरि त्यसरी देखिएको हो र खास क्वालिटेटिभ किसिमकै लगानीको कुरा गर्नुहुन्छ भनेदेखि ट्रेडिङ होइन इन्भेस्टमेन्टमा जानुपर्ने हुन्छ। अहिले चाहिँ चित्त दुखाउनेहरू धेरै जसो ट्रेडिङमा हुनुहुन्छ र तत्कालको फाइदा लिने पनि उहाँहरू ट्रेडिङकैले हो। इन्भेस्टमेन्ट गर्नेहरू त धेरै गरेर बस्न पनि सक्छन् र त्यो दिशामा गएछ भनेदेखि सेयर मार्केटले पनि राम्रो लिन्छ। होइन भनेदेखि यसको कन्ट्रोभर्सी चलिरहन कसैले पनि रोक्न सक्दैन। अन्तमा सर, अहिलेको यो आर्थिक स्थितिलाई सुधार्न सरकारले तत्काल चाल्नुपर्ने कदम चाहिँ के हो? सबभन्दा पहिला त हाम्रा कमजोरीहरू के हुन् भनेर पत्ता लगाउन सक्नु पऱ्यो कि सरकारतिरबाट म जान्छु। हामी के छ भने लगानी गरिसिद्ध्याएर पुरा भएको रकमको पनि शोध भर्ना लिनलाई आलेटाले गर्ने, पुगेन यहाँ गऱ्यो त्यहाँ गऱ्यो भन्ने एउटा चलन छ है। त्यतापट्टि नि हेरौँ, किनभने हामीले त लगानी गरिसकेका छौँ, त्यो त विदेशी मुद्रामा शोध भर्ना हुने हो नि त, एउटा त्यो भयो। अनि दोस्रो कुरो यो बजेटलाई कार्यान्वयन गर्ने दिशामा चाहिँ रहेका हडलहरू खास गरेर कर्मचारीहरूलाई विश्वास गर्ने कुरामा पनि जानु पऱ्यो। जहिलेसम्म उसले राष्ट्रलाई घात हुने काम गर्दैन त्यति बेलासम्म विश्वास गरेर जानुपर्छ। गर्न सकिएन भनेदेखि गाह्रो हुन्छ भन्ने कुरो म तपाईँलाई यो स्वास्थ्य सेवा विभागमा 2 महिना अगाडि सरुवा गरेको डाइरेक्टर जनरल
मेरो सरुवा हुने बेलै भएको छैन भनेर बसिराख्नु भएको छ अरे होइन। अनि त्यस्तै सहरी विकास मन्त्रालयमा एकजना सचिव 3 महिना अगाडि सरुवा गरिएको थियो, फेरि उहाँ चाहिँ फर्किनु भयो अरे। यो फेरा बदली नि यो चाहिँ के कुर्सी खेल्ने एउटा खेल हुन्छ नि होइन, म्युजिकल चेयर भने जस्तो कारणले पनि केही असर गरेको छ कि भनेर सरकारले त्यतापट्टि नै हेरिदिनु पऱ्यो। अनि अर्को कुरो के छ भने इकोनोमिक डिप्लोमेसी हाम्रा उसमा भएका हुन त 30 वटा कि कति ठाउँमा चाहिँ हामीले राजदूत पठाउन नि सकेका रहन्छौँ भने हामीले के देश चलाउँछौँ भन्नु नि पर्ने भयो। र त्यस्ता मिसनहरूमा मुलुकको लागि टुरिज्म वृद्धि गर्ने हो कि लगानी वृद्धि गर्ने हो कि होइन, अनि त्यहाँका सरकारहरूसँग बाइल्याटरली सहयोग भयो, ऋण इलिसाइड गरेर यहाँ सदुपयोग गर्छौँ भन्ने किसिमको वातावरण देखाएर जान सकियो भनेदेखि सबभन्दा ठुलो कुरो भने सरकारप्रतिको विश्वास आर्जन गर्न सकियो भनेदेखि अझै पनि ठुलो नोक्सान परिसकेको छ जस्तो मलाई लाग्दैन मित्र। समय र संवादको लागि धन्यवाद। ल मित्र, तपाईँहरूका लाखौँ लाख दर्शकहरूको बिचमा मेरो कुरा राख्ने मौका दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद।